नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। एमसीसी परियोजनालाई लिएर गठबन्धन आजै फुट्छ, भोलि नै फुट्छ, विपरीत ध्रुवहरू कसरी मिल्छन्, सिद्धान्तहीन गठबन्धन अब टिक्दैन जस्ता विषय केही दिन निकै चर्चामा रहे। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन एक ठाउँमा उभिएका दल देखिदार र प्रक्रियागत ढङ्गमा फरक मतका साथ प्रस्तुत भए पनि एमसीसी टेबल गरेसँगै गठबन्धनको फुट तत्कालका लागि भने टरेको छ। 32 महिनादेखि देशको राजनीति डोर्याएको एमसीसीले आज आइतबार भने सदन र सडकमा उत्कर्षकै रूप लियो। एमसीसीका कारण नेताहरू विभाजित बने, दलहरू विभाजित बने, कोहीले दल छोडे, कोहीले अलग दिने तयारीमा देखिएका छन्। त्योभन्दा आक्रामक र असन्तुष्टि त जनतामाझ मात्रै नभएर गठबन्धनभित्रकै दलहरूमा पनि देखियो। सकसपूर्ण ढङ्गबाट गठबन्धनले पेश गरेको एमसीसी सदनमा टेबल भइरहँदा जहाँ हो हल्ला भइरह्यो भने बानेश्वर क्षेत्रमा गोली नै चल्यो। सुरुमा हेरौँ यी दुई दृश्य। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु। नेपाल यी दुई दृश्यले प्रश्न पार्छ कि राजनीति अब कुन ढङ्गले अगाडि बढिरहेको छ। सदनमा एमसीसी टेबल भइरहँदा सरकारमै रहेको माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतले सडकमा नौटङ्की प्रस्तुत गरे, दोहोरो चरित्र देखाए। सडक र सदनमा दोहोरो चरित्र देखाएका दलहरूकै कारण काठमाडौँको सडक नै अस्तव्यस्त बन्यो। नागरिकले घण्टौँ कष्ट पाए, बानेश्वर क्षेत्र रणभूमि नै बन्यो। आन्दोलनमा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक दोहोरो भिडन्त भएपछि कैयौँ घाइते समेत भए। बालुवाटारमा शीर्ष नेताहरूले टेबल गर्न दिने सहमति गरे, तर तिनै दलले आफ्ना भातृ सङ्गठनलाई सडक प्रदर्शनमा उतारे। सत्तारूढ गठबन्धनको बैठकमा प्रचण्ड माधवले एमसीसी टेबल गर्न सहमति जनाए, तर बाहिर यी दुवै दलले विरोधका लागि कार्यकर्ता नै उतारे। संसदमा टेबल भए पनि हाम्रो मुद्दा भनेको यस्ता स्थितिमा पारित हुँदैन भन्ने नै हो। एकदम के हुन्छ, एमसीसी कसरी अवतरण हुन्छ? एमसीसी यदि टेबल गरियो भने पनि त्यसलाई संसदभित्र व्यापक छलफल हुनु पर्यो। एमसीसीमा जुन देखिएका संविधानसँग बाजिएका मुद्दाहरू, राष्ट्रियतासँग बाजिएका मुद्दाहरू, जनजीविकासँग बाजिएका मुद्दाहरू र नेपालको हितको निम्ति बाजिएका मुद्दाहरू खारेज गरेपछि संसदले पास गर्ने हो। न त ती कुराहरू भएन भने यता स्थितिमा पास गर्दैन हाम्रो पार्टीले र संसदमा पनि अरू पार्टीले पनि पास गर्दैन। अहिले तपाईँहरूलाई एउटा आरोप के लाग्दै आएको छ भने सदनमा तपाईँहरू एमसीसी अगाडि बढाउन चाहनुहुन्न, तर सडक पनि तताइरहनु भएको छ भन्ने खालको आरोप लाग्दै आएको छ। सडक त हामी जनताको हो, नागरिकको हो, यो युवाहरूको हो, यो आम जनसमुदायको। यसमा खबरदारी गर्नुपर्छ। संसदमा हामीले पठाएका प्रतिनिधिहरूले गलत निर्णय नगरून् भनेर पनि औँला ठडाउन जरुरी छ। त्यसकारण हामी सडकमा छौँ। स्वार्थ र सत्ताका लागि नेताहरू जस्ता सुकै चरित्र देखाउन माहिर मानिन्छन्। न त उनीहरूलाई कुनै लाज शरम नै लाग्छ कि सबै उनीहरूका लागि यी विषयहरू सामान्य भइसकेको छ। बिहान बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवासँग एमसीसी टेबल गर्न सहमति जनाएर बाहिरिए। एमसीसीमा असहमत जनाउँदै आएका पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई प्रायजसो गठबन्धनको बैठकमा साथमा लिएर हिँड्ने प्रचण्डले सो बैठकमा भने सहभागी नै गराएनन्। एमसीसी टेबल गर्ने विषयमा नेकपा माओवादी केन्द्रका 3 सांसदहरूले त लिखित असहमति नै जनाए। देव गुरुङ,
जयपुरी घरती रेखा शर्माले लिखित पत्र सभामुख सामु पेश गर्दै एमसीसी पास नगर्न अनुरोध गरेका थिए। यता सदनमा देव गुरुङले टेबल नगर्न आग्रह गरिरहँदा माओवादीकै नेताले नाराबाजी गरे, तर प्रचण्ड भने उठेनन् र मौन समर्थन जनाइरहे। यतिसम्म कि सडक र सदनमा दोहोरो चरित्र देखाएको भनेर आलोचित बनेको तिनै प्रचण्डले साँझ फेरि दोहोरो नाटक प्रस्तुत गर्दै भने म एमसीसीको विपक्षमा छु। माओवादीलाई एमसीसी माइती मात्रै सकस भएन कि अर्थमन्त्रीका हैसियतले जनार्दन शर्माले सदनमा टेबल गर्न पर्ने अवस्था आएपछि उनी एकाएक बिरामी भइदिए। देउवाले ओलीसँग मिल्न सक्ने छाँटकाँट देखाएपछि गठबन्धन जोगाउनका लागि लागि परेका प्रचण्डले देउवालाई साथ दिए पनि उनकै नेताले प्रचण्डलाई साथ दिएनन्। अब माओवादी सडक र सदनको दुई धार मात्रै रहेन कि सदनभित्र विरोध गर्नेले नाराबाजी गरे, समर्थन गर्ने बसिरहे। अब माओवादीभित्रको आन्तरिक एकता भने प्रमुख चुनौतीको विषय एमसीसी टेबल भएसँगै चुनौतीको विषय बनेको छ। पूर्वदेखि निरन्तर रूपले चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था छ। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू, कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि नै भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ, यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। एमसीसीलाई लिएर एकीकृत समाजवादी पार्टी भित्रको विवाद सदन र सदन बाहिर छरपष्ट देखियो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्ताव पढिरहँदा एकीकृत समाजवादीले सम्मानित नेताको पद दिएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने आफ्नो कुर्सीबाट उठेर विरोधमा नारा लगाउँदै थिए। दलका नेता माधव नेपाल आफ्नो सिटमै चुपचाप बसिरहे। माओवादीको जस्तै नेकपा एकीकृत समाजवादीको पनि दोहोरो चरित्र प्रष्ट देखिन्थ्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत साथ पाएपछि देउवाले संसद मार्फत नै सम्झौता अघि बढाए। तर बालुवाटारमा सहमति गरेर संसद छिरेका प्रचण्ड माधव संसदबाट बाहिरिएपछि भने पुनः दुधारे चरित्रका साथ प्रस्तुत भए। सत्ता गठबन्धनको बैठकमा समर्थन जनाएका तिनै नेता माधव नेपालले संसद बाहिर फेरि आफ्नो चरित्रलाई प्रष्ट झल्काइदिएका छन्। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। टेबल गर्ने पनि हिजो निर्णय भयो थिएन भन्नुभयो वरिष्ठ नेता खनालले। एमसीसी पास गर्ने कुरामा तपाईँहरूको समर्थन छैन? पास गर्ने कुरामा हाम्रो समर्थन छैन। सरकार जब अगाडि बढे के हुन्छ त? अब सरकार के हुन्छ? पार्टीका वरिष्ठ नेता नेकपा एकीकृत समाजवादीका
वरिष्ठ नेता झलनाथ खनालले सरकारले संविधान मिचेर जबरजस्ती एमसीसी टेबल गरेको भन्दै आपत्ति जनाइरहेका थिए। एमसीसी माथि अध्ययन गर्न बनेको कार्यदलको संयोजक समेत रहेका खनालले यसलाई लज्जाको विषय भनेका छन्। आजको दिन लज्जास्पद दिन हो। एउटा करार सम्झौतालाई अनुमोदन गर्ने भनेर अहिलेको सरकारले जुन ढङ्गले टेबल गर्न पुग्यो एउटा महाशक्तिको दबावको आधारमा यो नेपालको लागि लज्जाको विषय हो। सम्पूर्ण नेपाली जनताको लागि शिर निहुरिने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ। हिजोको मात्रै तपाईँको कति हो मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एक। दोस्रो, प्रमुख प्रतिपक्षीको नाराबाजीका बीच सरकारले एमसीसी टेबल गर्दा सम्झौतालाई लिएर समर्थन जनाएका भनेका राजनीतिक दलहरू बीच रहेको आन्तरिक किचलो संसद बैठकमा प्रष्ट देखियो। एमसीसी टेबल भइसके नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी र जसपा भित्रको आन्तरिक कलहले भने पार्टीभित्रै यति बेला उग्र रूप लिएको छ। यता विश्लेषकहरू भने तत्कालको सङ्कट टार्न माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतले गठबन्धनभित्र सहमति गरे पनि र बाहिर देखिँदा एमसीसीको विरोध गर्ने र दोहोरो चरित्रलाई गिज्याएका मात्रै छैनन् कि उनीहरूको राजनैतिक नैतिकतामाथि नै प्रश्न उठाएका छन्। यद्यपि एमाले सांसद भीम रावले आफ्नो पार्टीका अन्य सांसदहरूले बैठकमा अवरोध गरिरहेकै बेला एमसीसी बारे आफ्नो धारणा राखे। उनले एमसीसी सम्झौता कुन कानुन अनुसार संसदमा पेश भयो भन्दै प्रश्न उठाए। आफ्नो दलले बहिष्कार गरेको सदनमा एमाले सांसद भीम रावले एमसीसीको घोर विरोध गर्दै सरकारलाई चुनौती नै दिए। संसद गैर प्रक्रियामा गएको भन्दै विरोध जनाएको दलले बहिष्कार गरेको सदनलाई भीम रावले अभिव्यक्ति दिएपछि पार्टीबाट उनी यति बेला आलोचित बनेका छन्। सम्माननीय सभामुख महोदय, नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत नेपाली जनता सडकमा छन्। आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। यति बेला दलले बहिष्कार गरेको सदनमा आफ्ना पार्टीका नेता भीम रावलाई बोल्न दिएको भन्दै एमाले सभामुख प्रति आपत्ति जनाइरहेको छ। सदनमा एमसीसी टेबल गर्न पहिलेदेखि वचन दिएका नेपाली कांग्रेस र लोसपाले आफ्नो अघिको वचनलाई सहर्ष स्वीकारे। यता गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका सांसदले
अमेरिकी अधिकारीहरूको धम्कीका कारण सदनमा एमसीसी पेश गरिएको टिप्पणी मात्रै गरेनन् कि एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको उनीहरूले दाबी गरेका छन्। समय 5 मिनट। सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ सम्झौता, एमसीसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कांग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष, अपरेसन विभाग का सहायक उपाध्यक्षलाई एसिया, पैसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पैसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई किन यो यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको ऐन नै त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ भनेको त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतामै स्पष्ट लेखिएको छ। हाम्रो ऐन भन्दा, हाम्रो कानुन, हाम्रो संविधान भन्दा माथि एमसीसी को कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाव हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबावबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाव जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसीसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने
विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ। सभामुख महोदय, 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसीसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन। यसअघि गठबन्धनभित्र देउवाको चरको दबावमा परेका प्रचण्डलाई देखाउनैका लागि पत्नी डाक्टर आर्जु राणा देउवासहित बालकोट पुगेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झनै सङ्कटमा परेका थिए, किनकि प्रचण्डलाई कुनै पनि हालतमा गठबन्धन टुटाउनु नै थिएन। निरन्तर कांग्रेस बाहेक गठबन्धनका दलहरूसँग छलफलपछि एकीकृत समाजवादीले टेबल गर्न दिने निर्णय गरेपछि प्रचण्ड पनि सहमत हुन बाध्य भए। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको सहकार्यको प्रयत्न प्रचण्डले पनि नगरेका भने होइनन्। ओलीसँग सहकार्य सहज नहुने र नैतिक प्रश्नको सामना गर्नुपर्ने डरमा रहेका देउवा प्रचण्ड एक आपसमा जति घोचपेच गरे पनि उनीहरू तत्काल फुट्न सक्ने सम्भावना नदेखेका ओलीले भने यो गठबन्धन फुटाइ छाड्ने बताएका छन्। अर्को मलाई मूर्खहरू भ्रष्टाचार गर्छ। वास्तवमा भ्रष्टाचारीहरू भनेका मूर्खहरू। भ्रष्टाचार गरेपछि त्यसलाई पहिलो समस्या पर्छ पैसा कहाँ लुकाउने। कसैले थाहा पायो भने के हुने, लुकाउन कसैलाई दियो त्यसैले खाइदियो भने के हुने, अनि तिनलाई निन्द्रा लाग्न छोड्छ, भात रुच्न छोड्छ, तनाव हुन छोड्छ, तिनका अनुहारमा हँसिलो उज्यालोपन हुनै सक्दैन। तपाईले नेपालमा कोही कोही नेता हेर्नुभयो भने छर्लक्क चिन्नुहुन्छ। तिनको अनुहारमा प्रसन्नता हुँदैन। तिनीहरू त्रासमा हुनुहुन्छ। अब यस्तो स्थितिबाट देशलाई मुक्त गर्नु छ। लोकतन्त्रमा कमसे कम 5 वर्षमा चुनाव आउँछ। चुनाव टाल्न खोजेका छन्, कति टार्ने, कति धकेल्ने, कहाँ पुगेर। महाभारतमा एउटा श्लोक छ, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। भीमले दुर्योधनको सम्बन्धमा भन्छन् कि पानी मुनि गए पनि कहाँ बस्ला र। म यिनीहरूलाई भन्न चाहन्छु, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला यो गठबन्धन। यो गठबन्धन कहाँ बस्न पाउँछ? पानी मुनिबाट निकाल्दा भए पनि यसलाई ठेगान लगाइन्छ। नेकपा एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन। एमसीसीलाई गठबन्धन फुटाउने अस्त्रको रूपमा प्रयोग गरेका ओलीले माधव नेपालको दल नेकपा एकीकृत समाजवादी बाहेक माओवादी र कांग्रेससँग यो हप्ताभर च्याखे थापिरहे। तर अझ पनि यो अस्त्र ओलीका लागि निष्क्रिय नभएको निष्कर्षमा रहेको बुझिन्छ। किनभने ओलीलाई थाहा छ देउवा एमसीसी टेबल मात्रै होइन पास गर्न चाहन्छन् र गठबन्धनले देउवालाई टेबल गर्न सघाए पनि पास गर्न सघाउन नसकेमा गठबन्धनभित्र फेरि फुटको प्रश्न उब्जिन्छ। यद्यपि फुटको सङ्घारमा रहेको गठबन्धन एमसीसी टेबल गर्न जुटे जस्तो देखिए पनि दलभित्रको विवाद भने उत्कर्षमा पुगेको छ, जसले एमसीसीका कारण विभाजित मत अब कसरी अगाडि बढ्छ र यी दलहरूको भविष्य के होला भन्ने चासोको विषय बनेको छ। त्यस्तै एमसीसीमा देखिएको दलहरूको दुधारी चरित्रले भने उनीहरूको राजनीतिक नैतिकताप्रति नै यति बेला गम्भीर प्रश्न उब्जाएको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।